नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू हिमालयन हाइड्रो पावर लिमिटेडले वैशाख पच्चिस गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले विद्यमान जारी पुँजी एक अर्ब नौ करोड पचास लाख रुपियाँको आठ दशमलव दुई दुई प्रतिशत सेयर निष्कासन गर्न लागेको हो यसअनुसार कम्पनीले नौ करोड रुपियाँ बराबरको प्रति सेयर एक सय रुपियाँ अङ्कित मूल्यका नौ लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो कम्पनीले आयोजना प्रभावित क्षेत्र अर्थात् कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर एक दुई तिन चार छ र सातका स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताहरूले न्यूनतम दस किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम एक लाख किताका लागि आवेदन दिन सक्नेछन् आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा कम्पनीलाई इक्रा नेपालले इक्रा आइआरबी प्लस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा उच्च जोखिम रहेको सङ्केत गर्दछ निष्कासन बन्द छिटोमा जेठ आठ गते हुनेछ भने ढिलोमा जेट तेइस गते हुनेछ आइपिओमा ग्लोबलाइमी ब्याङ्कका लेखनाथ र न्युरोड शाखा त्यसै गरी माछापुछ्रे ब्याङ्कको मादी शाखा यसै क्रममा मुक्तिनाथ विकास ब्याङ्कको खोला अमरसिंह बुटी बजार शाखा र गरिमा विकास ब्याङ्कको सभागृह महेन्द्र पुल बटुले चौर बिरौटा तल्लो गगनगौडा बुद्ध चौक तालचोक र हेमजा शाखा कार्यालयबाट आवेदन दिन सक्ने छन् हस्त साथीहरू यदि तपाईँहरू पनि यस आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा हुनुहुन्छ भने यो आइपिओ भर्नुहोला यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनुहोला थ्याङ्क यू धन्यवाद